नमस्कार, सूत्र टिभीको दिनभरको खबरमा स्वागत छ। म अजिता घिमिरे। सुरुमा प्रमुख खबर शीर्षकहरू। महाधिवेशन कार्यतालिका परिमार्जन गर्ने गृह कार्यमा नेपाली कांग्रेस केन्द्रीय सदस्यहरूको धारणापछि महाधिवेशनको नयाँ मिति तय गर्ने। नेपालमा कोरोना संक्रमितको संख्या 8 लाख नाग्यो। पछिल्लो 24 घण्टामै 3900 भन्दा बढीमा कोरोना पुष्टि, 27 जनाको मृत्यु। नेपालले कोभ्याक्स मार्फत मोडेर्नाको 40 लाख डोज कोरोना विरुद्धको खोप प्राप्त गर्ने। खोप बालबालिका तथा किशोर किशोरी लक्षित हुने। कोरोनाका कारण फर्कन नपाएका आप्रवासी श्रमिकको भिजा दुवैले डिसेम्बर 9 सम्म स्वतः बढाइदिने। भिजाको अवस्था अनलाइन मार्फत जाँच गर्न सकिने। र अफगानिस्तानको थप 2 सहर पनि तालिबानको कब्जामा। तालिबानसँग सत्ता साझेदारीको प्रस्तावमा सरकार। नेपाली कांग्रेसले पूर्व घोषित महाधिवेशन कार्यतालिका परिमार्जन गर्न गृह कार्य थालेको छ। नेपाली कांग्रेसको 14औं महाधिवेशनको नयाँ मिति तय गर्ने सम्बन्धमा बोलाइएको केन्द्रीय कार्यसमिति बैठकको दोस्रो दिन शुक्रबार महाधिवेशन कार्यतालिका परिमार्जनमा केन्द्रित रहेको प्रवक्ता विश्वप्रकाश शर्माले जानकारी दिएका छन्। बैठकमा महामन्त्री पूर्णबहादुर खड्काले पेश गरेको निर्वाचन निर्देशिकामाथि छलफल भएको समेत बताइएको छ। महाधिवेशनका लागि 7वटा तहको नेतृत्व चयनका लागि निर्वाचन निर्देशिका केही परिमार्जन गर्न छलफल भइरहेको प्रवक्ता शर्माको भनाइ छ। बैठकमा केन्द्रीय सदस्यले आफ्ना धारणा राख्ने क्रम जारी रहेको भन्दै केन्द्रीय सदस्यहरूको धारणापछि महाधिवेशनको नयाँ मिति तय गर्ने बताइएको छ। बिहीबार सुरु भएको बैठकमा पहिलो दिन क्रियाशील सदस्यता छानबिन समितिका संयोजक रमेश लेखकले समितिको प्रतिवेदनको व्याख्यासहित प्रस्तुत गरेका थिए भने समायोजन समितिको प्रतिवेदन उपसभापति विमलेन्द्र निधिले पेश गरेका थिए। नेपालमा शुक्रबार थप 3915 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 11708 पीसीआर परीक्षणका क्रममा 2763 र 6874 एन्टिजेन परीक्षणका क्रममा 1152 मा संक्रमण देखिएको हो। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 8,02,566 पुगेको छ। त्यस्तै कोरोनाका कारण थप 27 जनाको मृत्यु भएको छ। नेपालमा अहिलेसम्म 10,239 जनाको कोरोनाका कारण मृत्यु भएको छ। त्यस्तै थप 2118 संक्रमित कोरोना मुक्त हुँदा हालसम्म 6,79,495 संक्रमित निको भएका छन्। हाल नेपालमा 38,798 सक्रिय संक्रमित आइसोलेसनमा र 439 जना क्वारेन्टिनमा छन्। त्यस्तै अहिलेसम्म 37,40,817 वटा पीसीआर र 3,86,929 वटा एन्टिजेन परीक्षण गरिएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। कोरोनाबाट असर परेको उद्योग व्यवसायलाई प्रवर्धन गर्ने लक्ष्यका साथ नेपाल राष्ट्र बैंकले चालू आर्थिक वर्षको मौद्रिक नीति सार्वजनिक गरेको छ। केन्द्रीय बैंकका गभर्नर महाप्रसाद अधिकारीले आज शुक्रबार मौद्रिक नीति सार्वजनिक गर्दै कोरोनाको असर न्यून गर्न यसअघि नै ल्याइएको पुनरुत्थान कर्जालाई निरन्तरता दिएको जानकारी दिएका छन्। नीतिमा कोरोनाका कारण सबैभन्दा बढी प्रभावित भएको होटल, पर्यटन तथा हवाई क्षेत्रलाई विशेष चासोका साथ सम्बोधन गरिएको छ। कोरोनाका कारण नगद प्रवाहमा समस्या भएका क्षेत्रलाई समेत मौद्रिक नीतिले विशेष चासो दिएको छ। यस्तै कोरोनाले समस्यामा पारेको सार्वजनिक यातायातको मर्मत सम्भारका लागि थप 2 लाख रुपैयाँसम्मको ऋण दिने व्यवस्था गरिएको छ। स्थिर विनिमय दरको व्यवस्था, वित्तीय स्रोत परिचालनको दायरा फराकिलो बनाइएको छ भने ब्याजदर करिडोर, ब्याजदर स्थायित्व कायम हुने गरी व्यवस्थापन गरिएको छ। यस्तै विप्रेषण बैंक तथा वित्तीय संस्थामा राखेको अवस्थामा थप ब्याज पाउने नयाँ व्यवस्था नीतिमा गरिएको छ। गभर्नर अधिकारीका अनुसार विप्रेषण रकम यानि कि रेमिट्यान्स बैंकिङ प्रणालीमा राखिएको सन्दर्भमा अहिले पाउने ब्याजदरमा थप 1% बढी पाउने व्यवस्था गरिएको छ। नेपालले कोभ्याक्स मार्फत मोडेर्नाको 40 लाख कोरोना विरुद्धको खोप प्राप्त गर्ने भएको छ। कोभ्याक्ससँगको लागत साझेदारी मार्फत विश्व बैंकको वित्तीय सहयोगमा
मोडेर्नाको 40 लाख मात्रा खरिद गर्नका लागि गाविसँग सम्झौता गर्ने नेपाल विश्वकै दोस्रो देश बनेको छ। नेपालका लागि सुरक्षित र प्रभावकारी खोप ल्याउनका लागि सम्झौता तय गर्न सफल भएको स्वास्थ्य तथा जनसङ्ख्या राज्यमन्त्री उमेश श्रेष्ठले बताएका छन्। खोप सन् 2022 को मार्च महिनासम्म आइपुग्ने अपेक्षा गरिएको छ। यसले नेपालका 72% जनसङ्ख्याका साथसाथै 12 देखि 17 वर्ष उमेर समूहलाई खोप दिने नेपालको लक्ष्य पूरा हुने बताइएको छ। महामारी विरुद्धको स्वास्थ्य प्रतिकारका लागि विश्व बैंकले $104 मिलियन उपलब्ध गराइसकेको छ, जस अन्तर्गत कोरोना विरुद्धको खोपको खरिद र विस्तारका लागि $67.5 मिलियन विनियोजन गरिएको छ। त्यस्तै सर्वोच्च अदालतले खोप केन्द्रसम्म जान नसक्ने ज्येष्ठ नागरिक, हिँडुल गर्न नसक्ने नागरिकलाई घरमै पुगेर कोरोना विरुद्धको खोप लगाउन अन्तरिम आदेश जारी गरेको छ। न्यायाधीश प्रकाश कुमार ढुङ्गानाको एकल इजलासले आज शुक्रबार सरकारका नाममा यो आदेश जारी गरेको हो। अधिवक्ता प्रवेश केसीले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयलाई विपक्षी बनाउँदै ज्येष्ठ नागरिकलाई कोरोनाको खोप सहज उपलब्ध गराउन माग गरेर रिट निवेदन दर्ता गरेका थिए। सर्वोच्चले खोप केन्द्रसम्म जान नसक्ने नागरिक, अस्पतालले पहिचान गरेका दीर्घरोगी तथा फरक क्षमता भएका र दुवै आँखा नदेख्ने नागरिकलाई घरमै पुगेर खोप दिन अन्तरिम आदेश जारी गरेको हो। सभामुख अग्निप्रसाद सापकोटाले माओवादीका सांसद मातृका यादवले एमाले अध्यक्ष केपी शर्मा ओलीको स्वास्थ्यलाई लिएर बोलेका अभिव्यक्ति संसदको रेकर्डबाट हटाउन निर्देशन दिएका छन्। प्रतिनिधि सभाको शुक्रबारको बैठकमा सभामुख सापकोटाले बिहिबार बसेको बैठकमा माओवादी सांसद यादवले ओलीको स्वास्थ्यका विषयमा बोलेका अभिव्यक्ति हटाउन निर्देशन दिएका हुन्। शुक्रबारको बैठकमा एमालेका प्रमुख सचेतक विशाल भट्टराईले पूर्व प्रधानमन्त्री ओलीको स्वास्थ्यलाई लिएर दिएका अभिव्यक्ति संसदीय मर्यादा विपरीत भएको भन्दै रेकर्डबाट हटाउन माग गरेका थिए। बिहिबारको बैठकमा यादवले ओलीप्रति लक्षित गर्दै प्रतिनिधि सभा पुनर्स्थापना र वर्तमान सरकारलाई परमादेश भन्नेको मानसिक सन्तुलन खल्बलिएको टिप्पणी गरेका थिए। बैठकमा सांसद मोतीलाल दुगरले सभामुखसँग समय नलिई बोल्न खोज्दा समेत विरोध भएको थियो। विभिन्न माग राख्दै प्रधानमन्त्री निवास घेराउ गर्न गएका शिक्षकहरूलाई प्रहरीले नियन्त्रणमा लिएको छ। पटक पटक आफ्नो मागका विषयमा सरकारलाई जानकारी गराउँदा पनि कार्यान्वयन नभएको भन्दै आन्दोलनरत नेपाल शिक्षक महासंघले शुक्रबार प्रधानमन्त्री निवास घेराउ गर्ने तयारी गरेका थिए। प्रधानमन्त्री निवासतर्फ जाँदै गर्दा उनीहरूलाई काठमाडौँको नक्सालबाट प्रहरीले नियन्त्रणमा लिएको हो। प्रहरीले 70 भन्दा बढी शिक्षकलाई नियन्त्रणमा लिएको महासंघले जनाएको छ। आन्दोलनका लागि महासंघले विभिन्न जिल्लाबाट शिक्षकहरूलाई काठमाडौँ बोलाएको थियो। संघीय शिक्षा ऐन जारी गराउने, न्यून तलबमा काम गरेका बाल कक्षाका शिक्षक र विद्यालय कर्मचारीको समायोजित तलब वृद्धि गर्ने लगायत माग महासंघले राखेको छ। यस्तै शिक्षक कर्मचारीलाई अविलम्ब कोभिड विरुद्धको खोप लगाउने तथा कोभिड संक्रमित शिक्षक कर्मचारीको लागि बिमा र निःशुल्क उपचारको व्यवस्था गर्ने तथा हाल संस्थागत विद्यालयमा भएका शिक्षक कर्मचारी निष्कासन गर्ने कार्यलाई रोक्ने लगायतका माग पनि महासंघले अघि सारेको छ। यसअघि उनीहरूले 753 पालिकामा रिले अनसन गरेका थिए। शिक्षक महासंघ जिन्दाबाद दुबईले आवासीय भिजा भएका तर कोरोनाको कारण युएई फर्कन नपाएका आप्रवासी श्रमिकको भिजा आउँदो डिसेम्बर 9 सम्म स्वत बढाइदिने भएको छ। कोरोना महामारीको कारण युएईले यात्रामा प्रतिबन्ध लगाउँदा
युएई फर्कन नपाएका र यही अवधिमा भिजाको अवधि सकिएका आप्रवासी श्रमिकको भिजा अवधि आउँदो डिसेम्बर 9 सम्म स्वतः बढाइदिने भएको हो। कोरोना महामारीको कारण नेपाल, भारत, पाकिस्तान, श्रीलङ्का लगायतका देशका नागरिकलाई युएईले यात्रामा प्रतिबन्ध लगाएको थियो। तर पछिल्लो समय गएको अगस्त 5 देखि विभिन्न स्वास्थ्य सुरक्षाको मापदण्डसहित युएईले प्रवेश खुल्ला गरेको छ। जो प्रतिबन्धका कारण यसअघि युएई फर्कन पाएनन् उनीहरूको आफ्नो भिजाको अवस्था अनलाइन मार्फत पनि जाँच गर्न सक्नेछन्। युएई जानु पूर्व नै यात्राका लागि अनुमति लिनुपर्छ भने अन्य स्वास्थ्य सुरक्षाको मापदण्ड पनि अनिवार्य पालना गर्नुपर्छ। विश्व फुटबलको सर्वाधिक लोकप्रिय इङ्ग्लिस प्रिमियर लिगको नयाँ संस्करण आज शुक्रबारदेखि सुरु हुँदैछ। पहिलो दिन आज 1 मात्र खेल हुनेछ। शनिबार भने 7 खेल हुनेछन्। आज राति पौने 1 बजे आर्सेनल र बेन्टफोर्डले खेलेपछि नयाँ सिजनको प्रिमियर लिग सुरु हुनेछ। लिगको पहिलो खेल बेन्टफोर्डको मैदानमा हुनेछ। यस खेलमा दुवै टोली सुखद सुरुवात गर्ने दाउमा हुनेछन्। आर्सेनल अघिल्लो सिजन 8औं स्थानमा सीमित बनेको थियो। उसले 38 मध्ये 18 खेलमा जित निकालेको थियो। प्रिमियर लिगको उपाधि भने म्यान्चेस्टर सिटीले जितेको थियो। यता बेन्टफोर्ड भने नवप्रवेशी क्लब हो। उसले आफ्नो मैदानमा आर्सेनललाई हराउँदै सुखद सुरुवात गर्ने योजना बनाएको छ। विद्रोही समूह तालिबानले अफगानिस्तानको घाजनी र हेरात शहरमा पनि कब्जा जमाएको छ। यसलाई तालिबानले महत्त्वपूर्ण जित मानेको छ। रणनीतिक रूपमा मुख्य मानिने घाजनीमा कब्जा जमाएपछि तालिबानले अब राजधानी काबुलमा पनि कब्जा गर्ने सम्भावना बढेको छ। घाजनी काबुलदेखि 150 किलोमिटर दूरीमा पर्छ। तालिबानले अफगानिस्तानको दोस्रो ठूलो सहर कान्दाहारलाई पनि आफ्नो कब्जामा लिएको छ। कान्दाहारमा भीषण युद्ध चलिरहेको छ। युद्धका कारण हजारौं मानिस विस्थापित भएका छन्। तालिबानको सक्रियता बढेसँगै अफगान सरकारले धेरै ठाउँमा नियन्त्रण गुमाउँदै गएको छ। विशेष गरेर देशको उत्तरी र पश्चिमी क्षेत्रमा तालिबान लडाकुले आफ्नो पकड बढाउँदै लगेको बीबीसीले जनाएको छ। तालिबानले धेरै सहरलाई कब्जामा लिन थालेसँगै सरकारी वार्ता टोलीले सत्ता साझेदारीको प्रस्ताव गरेका छन्। आक्रमण अन्त्य गरी शान्ति स्थापनाका लागि सरकारले तालिबान समूहलाई सत्ता साझेदारीको प्रस्ताव गरेको हो। तर तालिबानले भने स्थायी शान्ति स्थापनाको लागि राष्ट्रपति अशरफ घानी सत्ताबाट बाहिरिनुपर्ने बताउँदै आएको छ। सूत्र टिभीको आजको दिनभरको खबर यति नै। भोलि हामी पुनः उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मका लागि हेर्दै रहनुहोस् सूत्र टिभी। नमस्कार।